दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ विज्ञान अनलाइन टिभी। स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। पैसा र क्षमता पाएपछि अनित थापा अन्धो भएको भनी तृणमूल नेता विनय तामाङले आरोप लगाएको छ। हिज 9 जनवरीको दिन खरसाङमा आयोजित तृणमूल कङ्ग्रेसको सभाको मञ्चबाट बोल्दै भर्खरै तृणमूल कङ्ग्रेसमा सामेल भएर आफ्नो राजनीतिको तेस्रो अध्याय सुरु गरेका विनय तामाङले अनित थापालाई प्रत्यक्ष गर्दै भनेका छन्, गत 16 जुलाईको दिन आफूलाई खरसाङको एक सार्वजनिक भवनमा अनित थापाको समर्थकहरूले अपमानित गरेको आरोप लगाएको छ। उनले आज आरोप लगाउँदै भने 21 वर्ष स्वर्गीय सुभाष घिसिङ अनि 5 वर्ष विमल गुरुङ बसिसकेको, त्यसपछि 18 महिना आफू बसिरहेको खुसी समेत दिएको, तर उक्त क्षमता र पैसा पाएपछि अनित थापा अन्धो भएर आफूलाई पछिबाट छुरी हानेको समेत आरोप उनले लगाएका छन्। 3 माइल निवासी खड्कबहादुर खड्का दाम्पत्य हत्याकाण्डको आरोपी पक्राउ। विगत केही दिन अघि कालिम्पोङको 3 माइल निवासी खड्कबहादुर खड्क दाम्पत्य हत्याकाण्डको घटना प्रकाशमा आएको थियो। उक्त हत्या कसले गर्यो भन्ने कुराको रहस्य खुलिन सकेको थिएन, तर प्रशासनले भने उक्त घटनाको जाँच युद्ध स्तरमा चलिरहेको थियो, जसको परिणाम सोमबार राति 3 माइल निवासी 33 वर्षीय कृष्ण प्रधानलाई उक्त घटनाको आरोपमा पुलिसले पक्राउ गरेको छ। पुलिसले पक्राउ गरेपछि आरोपी कृष्ण प्रधानले पनि उक्त हत्या आफैले गरेको हो भनी स्वीकारेको पुलिसले बताएको छन्। पुलिसले बताएअनुसार उक्त घटना चोरीको निम्ति गरेको हो भन्ने आशंका व्यक्त गरेको छ। आरोपी कृष्ण प्रधानलाई आज नै जिल्ला अदालतमा उभ्याइएको। पहाडको विभिन्न क्षेत्रहरूबाट प्रतिदिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन मिल्ने क्रम जारी रहेको छ। विमल गुरुङ अनि तिनका पार्टीबाट समर्थकहरूको पार्टी छोड्दै अनित थापाको पार्टीमा सामेल भइरहेका छन्। गत 9 तारिक 2022 आइतबारको दिन प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत निमबस्ती अर्थात् पूर्व सभासद चन्द्र योञ्जनको संसदीय क्षेत्र तुम्लाबुङबाट 18 घर गोर्खा जनमुक्ति मोर्चाबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। उनीहरूले समष्टिका सभापति पेमा योञ्जन अनि सचिव रतन थापाको बाहुलीबाट दलीय झण्डा ग्रहण गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको हो। करिब 1 वर्षपछि वेस्ट बेङ्गल टेट परीक्षाको नतिजा सार्वजनिक भएको छ, जसमा कुल 9,798 परीक्षार्थीहरू उत्तीर्ण भएको छ। विगत 2017को पश्चिम बङ्गाल बोर्ड अफ प्राइमरी एजुकेसनको परीक्षा 31 जनवरी 2021मा सम्पन्न भएको थियो। उक्त परीक्षाको नतिजा हिजो 10 तारिक 2022को दिन सार्वजनिक गरिएको छ। राज्यभरिमा उक्त परीक्षा दिने उम्मेदवारहरूको सङ्ख्या 2,45,344 रहेको थियो भने, जसमा 9,798 परीक्षार्थीहरू उत्तीर्ण भएको कुराको सार्वजनिक वेस्ट बेङ्गल बोर्ड अफ प्राइमरी एजुकेसनले गरेको छ।